यदि मैले गरेको नमस्कार जसले हात जोडेर चाहिँ आवाजको साथमा सम्बोधन गर्न सक्नुहुन्न र नमस्कारको आवाज दिनुहुन्न भने विद्या नाश हुन्छ। प्लिज एकपटक फेरि है नमस्कार। अलिक पारा आउन थालेको त्यसरी पारा आउनुपर्छ। मलाई लाग्छ यो पोडियम अलिकति अग्लै भयो होला कि या म चाहिँ भएको हो केही थाहा छैन। जस्तो सहभागी सम्पूर्णहरू यो हल सानो भएको या सहभागी त धेरै भएको त्यो पनि मलाई थाहा भएन। जे होस् हल सानै भएको होला मलाई लाग्छ। र उपस्थित सम्पूर्णप्रति मेरो आफ्नो छोटो परिचय। म पुष्ता चामलिङ राई, घर नेपालको पूर्वी पहाड जिल्ला धनकुटा। आज यो क्षेत्रमा यो अवस्थामा अर्थात् यो मौका प्रदान गरिदिनुहुने न्यू विवेक र यो हाम्रो एउटा सौभाग्यप्रति अत्यन्तै खुसी छु र हर्षित पनि छु। र साथमा मान्छे त सबै समानै भइदो रहेछ तर पानी लाग्दो रहेछ। बुझ्नुभयो? काठमाडौँको मिठो पानी कस्तो कस्तो पानी खानै बानी यता आइसकेपछि यहाँको पानीले अलिकति गडबड भइरहेको छ। त्यो भएकोले गर्दाखेरि पानी लाग्दो रहेछ। स्वास्थ्यगत स्थिति अलिकति खराब भएका पनि मैले जानेका बुझेका कुराहरू पक्कै पनि हालमा सेयर गर्ने अनुमति लिन चाहन्छु र सम्भवतः मलाई अनुमति दिनुहुन्छ होला भन्ने आशा पनि राखे। सो तयार हुनुहुन्छ? नम्बर 1 भन्नुहोस् है। मैले धनकुटा भन्दा नम्बर 1 भन्नु होला नि फेरि। हामीले सही तरिकाले निर्मल बनाउनका लागि डिएक्सन कम्पनीका उत्पादनले के कस्ता किसिमका भूमिका निर्वाह गर्छ र डिएक्सन कम्पनीका उत्पादनै किन जरुरी छ भन्ने विषयवस्तुलाई चाहिँ यहाँलाई चाहिँ म अघि बढाउने तर्फमा जुटेको छु। उत्पादनलाई चाहिँ बजारमा बिक्री वितरण गर्छ। साथमा संसारको 187+ राष्ट्रका मान्छेहरूलाई डिएक्सन कम्पनीले यिनै उत्पादनहरू खुवाएर चाहिँ स्वास्थ्यगत हिसाबमा चाहिँ निरोगी बनाउने उत्पादनको बारेमा विस्तृतमा जानकारी दिने कोसिस गर्छु। सम्भवतः यो कोसिस यो प्रयास पक्कै पनि हामी कवि कलम त लिएर आएकै छौँ होला। छैन भनेदेखि हजारौं होइन करोडौं जीवीको दिमाग छँदैछ यसलाई टिप्ने र बुझ्ने र यो बुझेका कुरालाई चाहिँ पक्कै पनि सबैले मनन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि राख्न चाहन्छु। र नयाँ व्यक्तिहरूलाई विशेष गरी पुराना व्यक्तिहरूले त जान्नै भएको छ, सिक्नै भएको छ र बुझ्नै भएको छ। जो व्यक्ति नयाँ आउनुहुन्छ डिएक्सन प्रति, जो व्यक्तिले डिएक्सन कम्पनीका उत्पादनलाई बुझ्ने कोसिस गर्दै हुनुहुन्छ यहाँको लागि अति महत्त्वपूर्ण बन्नेछ। साथमा त्योभन्दा पनि धेरै महत्त्वपूर्ण त हाम्रा आदरणीय लिडरहरूलाई हुनेछ। किनकि सबै कुराहरू सिकियो भने बुझ्यो भनेदेखि पक्कै धेरै कुराहरू जानिन्छ, बुझिन्छ। ती सिकेका, जानेका अनि बुझेका कुराहरूलाई हामीले समाज रूपान्तरण गर्नका लागि र समाजमा रहेका ती विकृति विसङ्गतिहरू त भन्दिन, स्वास्थ्यगत हिसाबले थलिएर बसेका व्यक्तिहरूलाई हामीले ती पेटबाट उठाउन सक्ने खालका क्षमता डिएक्सन कम्पनीका उत्पादनबाट छ, जसलाई हामीले गानोडरमा अर्थात् रातो च्याउको हिसाबमा पनि हामीले चिन्ने गरेका छौँ। यसको ऐतिहासिक पृष्ठभूमि जो कि इतिहास कस्तो रहेछ त भन्ने विषयलाई चाहिँ क्लियर गराउने कोसिस गर्छु। यो 5000 वर्ष पहिलेदेखि नै मान्छेलाई थाहा भइरहेको कुरा हो कि रातो च्याउ विशेष गरी पहाडी इलाकातिर बस्ने व्यक्तिहरूलाई वृद्ध व्यक्तिहरूलाई थाहा छ कि रातो च्याउले कुन हिसाबले काम गर्छ भन्ने कुराहरू सबैलाई थाहा छ। वृद्ध व्यक्तिहरूलाई जो कि हिजो आज हामी चाउचाउ, कुरमुरे, बिस्कुट अर्थात् चटपटे, पानीपुरी यावत चिजहरूमा अल्मलिएका जिब्रोहरूलाई चाहिँ च्याउको बारेमा थाहा छैन। विगतमा जति पनि वृद्ध अवस्थाका हाम्रा बुवा आमा, हजुरबा, हजुरआमाहरू हुनुहुन्छ उहाँहरूलाई क्लियरली थाहा छ कि रातो च्याउ एउटा औषधिको रूपमा काम गर्ने चिज हो, तर खानुपर्ने चिज नै रहेछ है भन्ने कुरा थाहा छ। यसको अलिकति पृष्ठभूमितिर जाउँ। यो 5000 पहिलेदेखि नै मान्छेलाई थाहा थियो कि रातो च्याउ अत्यन्तै
गुणस्तर हिसाबमा चाहिँ मानव स्वास्थ्यको लागि काम गर्ने चिज हो भनेर परपूर्व कालका एकदमै धनी धनाढ्य अनि राजा महाराजाहरूले यसलाई अगम्बरी बुटी हो भनेर चाहिँ चिन्ने गरेका थिए, प्रयोग गर्ने गरेका थिए र खाने गरेका थिए। सामान्य व्यक्तिहरूले यसलाई चिन्थेन त्यतिखेर, किनकि प्रशस्तै मात्रामा शिक्षाको पहुँच नहुनाले गर्दाखेरि, अहिलेको जस्तै इन्टरनेटको पहुँच नहुनाले गर्दाखेरि र प्रशस्तै मात्रामा संसारभरिका मान्छेहरूलाई एक अर्काको हिसाबमा या चिनिने माध्यमहरू नहुनाले गर्दाखेरि र प्रचार प्रसारमा रोक लगाइएको कारणले गर्दाखेरि थाहा हुन्थेन सर्वसाधारण मान्छेहरूलाई। तर धेरै ठुला ठुला मान्छेहरू, धनी धनाढ्य राज परिवारका मान्छेहरूको लागि चाहिँ अदम्बरी जडीबुटीका रूपमा चाहिँ यसलाई मान्ने गरेका थिए। मान्ने मात्रै नभइकन प्रयोग गर्ने र सेवन गर्ने पनि गरेका थिए, तसर्थ यो चिजलाई धेरै वर्ष पहिलेबाट नै थाहा भइरहेको कुराहरू। अर्को, मेडिकल र वैज्ञानिक प्रतिवेदन अनुसार विगत 100 वर्ष पहिलेबाट नै यसलाई शक्तिवर्धक र सुरक्षित तत्त्वको रूपमा चाहिँ मानिन्थ्यो। हामी 21औं शताब्दीको युगमा हुर्किरहेका छौँ, बढिरहेका छौँ अर्थात् जिरहेका छौँ। हाम्रो जीवनकालहरू दिनानुदिन हिसाबमा चाहिँ टेक्नोलोजीले फड्को मारिराख्दाखेरि, प्रविधिहरूको विकास हुँदाखेरि अहिलेको समयमा आफ्नो मोबाइल नम्बर आफैलाई पनि याद हुँदैन। कतिलाई थाहा छ आफ्नो मोबाइल नम्बर? हात उठाउनुहोस् त। मोबाइलै एउटा भनेको छ, होइन? हाम्रो आफ्नो सोचाइ, हाम्रो आफ्नो दिमागलाई सही तरिकाले प्रयोग गर्न सकिरहेका छैनौँ, किनकि टेक्नोलोजीले फड्को मारेको छ नि त। पानीमा सबै मोबाइल बिग्रियो भनेदेखि सम्पर्कविहीन छैन, सकियो नम्बरहरू। तर पहिलेका व्यक्तिहरूले दिमागमा हरेक कुराहरू सेभ गरेर राख्ने गरेका थिए। ती दिमागलाई अहिले हामीले प्रयोगमा लिएका छौँ, छैनौँ नि। 24 घण्टा मोबाइललाई प्रयोग गर्छौँ तर दिमागलाई गर्दैनौँ। यही नै हाम्रो समस्या। रोग त्यही चिजले ल्याउँछ। 8 देखि 9 घण्टासम्म सुत्नुपर्ने व्यक्ति टिकटक र फेसबुकले गर्दाखेरि 4-5 घण्टा मरेर सुतिन्छ, होइन? विभिन्न किसिमको। अनि हाम्रो आफ्नो दिमागहरू, ती थाकेर बसेका दिमागहरूले रेस्ट पाउँदैन अनि ती विभिन्न किसिमका तनावहरू सधैँ जाँदाखेरि त्यही व्यक्ति डिप्रेसन र फ्रस्ट्रेसनको रोगी बन्छ। अनि शारीरिक हिसाबले दुर्बलता त छँदैछ, शरीरमा विभिन्न किसिमका रोग समस्याहरू त छँदैछ। यिनै समस्यालाई निर्मूल बनाउनका लागि नै जिएसएम कम्पनीका उत्पादनहरू नम्बर 1 छ। यसलाई दैवी शक्तियुक्त सञ्जीवनी बुटीका रूपमा पनि चिनिन्छ, जो कि रातो च्याउ अर्थात् गानाडर्मा। यो सही तरिकाले हामीले बुझ्ने कोसिस गरौँ। परपूर्व कालमा धर्मग्रन्थ तथा आयुर्वेद पुस्तकहरूमा पनि यो गानाडर्माको बारेमा प्रशस्तै मात्रामा लेखिएको पाइन्छ। तर हिजो आज हामीले यी ग्रन्थहरू, यी पुस्तकहरू कहाँ गए पढ्नै छोडिसक्यौँ, किनकि अनुहारको किताब आएको छ नि त, होइन? अनुहारको किताब, त्यो पनि अङ्ग्रेजीमा लेखिदिएको छ फेसबुक भनेर। अनुहारको किताब पढ्दा पढ्दै यी चिजहरू सबै बिर्सिन्छौँ हामीले। जुन चिज चाहिँ तपाईँ हामीलाई काम लाग्छ, यी चिजहरू यो धेरै पहिलेबाट नै यसलाई चिनिएका चिजहरू। सन् 1970बाट चाइना र जापानमा यसको खेती सुरु गरिएको थियो। 1970 मै चाइना र जापानले गानाडर्मालाई चिन्ने मौका पाइसकेका थिए र त्यहाँका मान्छेहरूलाई वास्तवमा चाइना र जापानमा अन्य बाहिरको उत्पादनहरू प्रवेश गर्न नदिनको प्रमुख कारण पनि त्यही छ कि जो कि चाइना र जापानले आफ्नो जनताको स्वास्थ्यमा सुरक्षाका निमित्त रातो च्याउबाट निर्मित उत्पादनहरू अर्थात् रातो च्याउबाटै बनेका औषधीय चिजहरू चाहिँ प्रयोगमा ल्याउँछन् र त्यहाँका जनताहरूलाई खुवाउँछन्। तर हाम्रो नेपालकोले होइन। नेपालको त भएको चिज पनि बिर्साउन लाग्छ, होइन? त्यो भएकोले गर्दाखेरि अलिकति गाह्रो छ। सन् 1980 मा ताइवानले पनि सुरु गर्यो यसको खेती। ताइवानले पनि चिन्न थाल्यो। हामी नेपाली धेरै पछि मात्र चिन्न थालेका छौँ। त्यो पनि जिएसएम कम्पनीले नेपालमा ल्याइदिइसकेपछि 2003 बाट चिन्न थालेको हो। 21 पुगिसक्यो। कतिपय व्यक्तिले त अझै पनि यो मूर्ख बनाउने खेल हो भन्छ, होइन? हो नि। त्यस्तै सन् 1983 मा मलेसियामा सुरु भएदेखि अन्य देशहरूमा यसको खेती सुरु भयो। राम्रोसँगले बुझ्नुहोस् है, काम लाग्न सक्छ।
गानेघरमा राम्रो छ, डिएक्सन कम्पनीको प्रोडक्ट राम्रो छ, यो राम्रो छ भनेको भरमा मात्रै हुनेवाला छैन। के राम्रो छ त भनेर क्वेसन गर्यो भने मोबाइल हप्तामा पटक गोटीबाट निकालेर लिडरलाई फोन गर्न थाल्यो भने अर्थ रहँदैन। हामी आफै जति सहभागी छौँ, जति सिक्नका लागि उपस्थित भएका छौँ, जति बुझ्नका लागि उपस्थित भएका छौँ, क्लियर रूपमा बुझेर जाने कोसिस गरौँ। डाक्टर लिम्सियोजिन जो कि डिएक्सन कम्पनीको फाउन्डर भएर हामीले अघि पनि बुझिसकेका छौँ र चिनिसकेका छौँ। उहाँले 1983 देखि 1993 सम्म 10 वर्षसम्म डिएक्सन कम्पनीका प्रमुख उत्पादन अर्थात् यो रातो च्याउले चाहिँ मानव स्वास्थ्यका निमित्त कस्ता किसिमका फाइदाहरू पुर्याउँछ भन्ने विषयमा अध्ययन अनुसन्धान गरेर तपाईँ हामीमा ल्याइदिएको चिज हो। यो मामुली चिज होइन। 1 महिना हेरेको भरमा, 2 महिना हेरेको भरमा, 1 साल खोजेको भरमा आएको चिज होइन। यो 10 वर्ष रिसर्च गरेर तपाईँ हाम्रो निमित्त आएको उत्पादन हो। त्यो भएकोले गर्दाखेरि पनि यसलाई अलिकति गहन तरिकाले बुझ्नेतिर लागौँ। यसलाई हामीले संसारमा अर्थात् यो धरतीमा अहिलेको तथ्याङ्क अनुसार चाहिँ यो धेरै पहिलेको तथ्याङ्क हो। अहिलेको तथ्याङ्क अनुसार यो भन्दा धेरै छ, तर पहिलेकै तथ्याङ्कलाई यहाँलाई क्लियर गराउँछु म। 38,000 प्रजातिका च्याउहरू चाहिँ यो धरतीमा पाइने रहेछ। क्लियर हुनुहोस्, कति हजार प्रजातिको? यताबाट प्रोजेक्टर देख्दै हुनुहुन्छ यहाँ? छैन होला है, त्यही भएर सोधेको। यताबाट भनेको तपाईँहरूलाई आउँछ भनेर। 38,000 प्रजातिका च्याउहरू चाहिँ संसारमा अर्थात् यो धरतीमा पाइने रहेछ, जसमा 2,000 प्रजातिका च्याउ मात्रै खान योग्य छ। मान्छेलाई खानको लागि राम्रो चिज हो भनेर खान योग्य चिज चाहिँ 2,000 छ। बर्खायाममा नेपालको न्युजहरूमा पनि आउँछ नि होइन, च्याउ खाएर यतिजना व्यक्ति चाहिँ गयो भनेर, धेरैजना। त्यो अखाद्य चिज जो कि मान्छेलाई चाहिँ खान नहुने चिजहरू। त्यस्तै त्यसमा पनि 200 प्रजातिका च्याउमा चाहिँ औषधीय गुण रहेछ। 200 प्रजातिका च्याउले चाहिँ औषधिको काम गर्न सक्दो रहेछ। त्यसले गरी 6 प्रजातिका च्याउमा चाहिँ प्रचुर मात्रामा औषधीय गुण भएको च्याउ चाहिँ, जसमा भिटामिनहरू पनि भएको चिज चाहिँ डिएक्सन कम्पनीको गानेडरमा अर्थात् रातो च्याउ अर्थात् सरल भाषामा चिन्दाखेरि आरजी र जिएलको हिसाबमा हामीले चिन्ने गरेका छौँ र बुझ्ने गरेका छौँ। यो चाहिँ 38,000बाट छनौट भएर 6 प्रजातिका च्याउमा आएर मानव स्वास्थ्यका निमित्त चाहिँ कतिसम्म महत्त्वपूर्ण काम गर्दो रहेछ भन्ने कुरा बिस्तारै क्लियर गराउँदै जान्छु यहाँलाई। र यी 6 प्रजातिका च्याउहरू चाहिँ डिएक्सन कम्पनीले तपाईँ र मेरो स्वास्थ्यका निमित्त, यो हेर्नका निमित्त होइन, तपाईँ र मेरो आफ्नो स्वास्थ्यका निमित्त काम गर्नका लागि र गराउनका लागि, बिग्रेको स्वास्थ्य छ भने बनाउनका लागि, बिग्रिन गएको स्वास्थ्य छ भने बिग्रिन नदिनका लागि र निरोगी हृष्टपुष्ट अनि तन्दुरुस्त व्यक्तिहरूको लागि, कहिले पनि स्वास्थ्य नबिगार्नका लागि डिएक्सन कम्पनीले तपाईँ र मेरो स्वास्थ्यका लागि ल्याइदिएको चिज छ। यसलाई हेर्ने अनि बुझ्ने भन्दा पनि जति सकिन्छ त्यति प्रयोग र सेवन गर्ने गरियो भने स्वास्थ्यमा फाइदा लिन सकिन्छ। यो मैले आरजी र जेलको फोटो एकै ठाउँ राखेको छु, किनकि यो आरजी र जेल श्रीमान र श्रीमती जस्तै लाग्छ मलाई चाहिँ, किनकि जोडी नै हो क्या यो। हामीले एउटा मात्रै खुवाउँदैन, दुईटै खानु पर्ने हुन्छ। जसलाई चाहिँ आरजी नामको चिज चाहिँ हामीले कुन तरिकाले बन्छ भन्ने कुराहरू, जो कि 90 दिनको परिपक्व च्याउको माथिल्लो भागबाट बनेको चाहिँ यो क्याप्सुललाई चाहिँ आरजी भनिन्छ। क्लियर हुँदै जानुहोस् है। 90 दिन, जो कि 3 महिनासम्मको परिपक्व हुर्केर बढेर त्यसपछि मान्छेको शरीरमा रहेका ती समस्याहरूलाई चाहिँ काम गराउन सक्ने खालका उत्पादन चाहिँ आरजीमा पाउँछ। जो आरजी, जसलाई चाहिँ हामीले आरजीको रूपले चिन्छौँ भनेदेखि जिएल भनेको चाहिँ यसको आरजीले गर्ने फाइदा चाहिँ शरीरभित्र रहेका विषादीलाई बाहिर निकाल्नको लागि मद्दत पुर्याउँछ। हामीले दिनानुदिन रूपमा खानाको माध्यमबाट, हावाको माध्यमबाट, त्यसपछि रहनसहन लगायत अन्य विभिन्न तवरले चाहिँ हाम्रो आफ्नो शरीरभित्र केमिकलहरू प्रवेश गराइरहेका छौँ कि छैनौँ? कोही हुनुहुन्छ अर्ग्यानिक चिजहरू खाएर अहिलेसम्म बस्नुभएको छैन। पानी सबैले पिउँछौँ है। पानीको बोतलमा एक्सपायर
एक्सपायर डेट लेखिएको हुन्छ। सबैले पढ्नु भएको होला, छ नि है। यदि पानीमा केमिकल हुन्थ्यो या हुन्थेन, ती चिजहरू हामीले त्यो एक्सपायर डेटबाट नै बुझ्ने गरेका छौँ। यदि पानीमा, सबै पानीमा चाहिँ केमिकल हुन्थ्यो भनेदेखि त्यो पहाडतिर बग्दै गरेको खोलामा, नदीमा, इनारमा, कुवामा पनि डेट लेखेको हुन्थ्यो होला। तर धारा बनिएको छ भनेदेखि धारा बनेको मिति मात्रै लेखेको हुन्छ नि त्यहाँ, होइन? इनार बनिएको छ भने त्यो इनार बनिएको मिति मात्रै लेखेको हुन्छ, त्यो पानीको डेट लेखेको हुँदैन, एक्सपायर डेट। तर अन्य विभिन्न किसिमका बोतलबाट पाउने पानीहरूमा चाहिँ केमिकलको मात्रा प्रशस्तै मात्रामा भएकोले गर्दाखेरि त्यसको एक्सपायर डेट लेखिएको छ। जसको एक्सपायर बनिसकेका बोतलका पानीहरू हामीले पिउन थाल्यौँ भनेदेखि हाम्रो आफ्नो स्वास्थ्य बिग्रिन्छ। जसलाई चाहिँ खानाको माध्यमबाट, पानीको माध्यमबाट, हावाको माध्यमबाट हाम्रो शरीरमा यदि विषादीहरू प्रवेश भएका छन् भनेदेखि ती विषादीहरूलाई बाहिर निकाल्नको लागि केले काम गर्दछ? आरजीले। क्लियर हुनुहोस् है, आरजीले काम गर्छ। त्यस्तै 18 दिनको च्याउको जरा भागबाट बनाइएका चिजलाई चाहिँ जीएल भनिन्छ, जो कि हामीले जीएलको हिसाबमा चाहिँ क्याप्सुलमा पाउँछौँ। यो जीएल चाहिँ 18 दिनको कलिलो च्याउको तल्लो जराको भागबाट बनाइएको चिज रहेछ। यसलाई चाहिँ यसले के गर्छ भनेदेखि कोषहरूको निर्माण गर्छ, मानसिक वृद्धि र विकास गर्छ, कमजोर शरीरलाई मजबुत बनाउनका लागि मद्दत पुर्याउँछ, जसको नाम हो जीएल। र बजारमा धेरै किसिमका कम्पनीहरू आउँछन्। ती कम्पनीहरूलाई मैले विरोध गर्न खोजे होइन। ती रातो च्याउ नै बिक्री वितरण गर्न आउने कम्पनीहरू धेरै छन्। यो पनि डिएक्सनकै जस्तो रातो च्याउ हो भनेर भन्छ अनि सस्तो भावमा दिन्छ, हो कि होइन? धेरैजनाले भेट्नु पनि भएको छ होला। रातो च्याउबाटै बनेको डिएक्सनकै जस्तो च्याउ हो यो पनि भन्छ। तर ती भनाइका पछि नकुद्नु होला, किनकि यहाँ म क्लियर गराउँछु तपाईँहरूलाई, डिएक्सन कम्पनीले उत्पादन गर्ने आरजीजीएल जस्तो, अर्थात् डिएक्सन कम्पनीले उत्पादन गर्ने रातो च्याउ जस्तो उत्पादन संसारको कुनै पनि कम्पनीले उत्पादन गर्न सक्दैन। किनकि जो कि अन्य कम्पनीहरूले यो आरजी नामको चिज मात्र उत्पादन गर्न सक्छ, ताकि शरीरमा रहेका विषादीहरूलाई बाहिर निकाल्नको लागि मद्दत पुर्याउँछ। तर जीएल नामको चिज उत्पादन गर्नै सक्दैन अन्य कम्पनीहरूले। जबकि जीएलले के गर्छ भने हाम्रो शरीरमा रहेका कोषहरू जब बिग्रिँदै जान्छ, मर्न थाल्छ, अनि ती मरेका कोषहरूले नै मान्छेलाई रोगी बनाउन थाल्छ। त्यो रोगी बनेर मरेर बाहिर निस्केका कोषहरूलाई पुनः जन्माउनका निमित्त चाहिँ मद्दत पुर्याउने उत्पादनको नाम हो जीएल, जो कि डिएक्सन कम्पनीले मात्रै उत्पादन गर्छ। तसर्थ यो कुरामा सदैव क्लियर हुनको लागि पनि आग्रह गर्न चाहन्छु यहाँलाई। यदि हामी यसमा अल्मलिएर बस्यौँ भने हामी अन्यल हुन्छौँ, कुलोमा हराएको काग जस्तै बन्न सक्छौँ। त्यही भएर कुलोमा नहरौँ। हामी संसारको 187+ राष्ट्रमा तेह्रै देशका मान्छेको स्वास्थ्य मजबुत बनाउँछ भनेर प्रसारमा निस्केका अर्थात् लिडर बनेर खाएर आफ्नो अनुभवहरू सेयर गरिरहेका व्यक्तिहरू धेरैजना छौँ। धेरैजना व्यक्तिहरूले स्वास्थ्यगत हिसाबमा फाइदा लिइसकेका छन्। यो मरुन्जी जुस मरेना छुटोफरिया भन्ने एउटा दुर्लभ जातको फलबाट बनेका हुन्छ। यसलाई चाहिँ हामीले विभिन्न तवरले चिन्न सक्छौँ र बुझ्न सक्छौँ। यो अमिलो वर्गको प्राकृतिक फल हो। यसमा प्रकृतिको यो धरतीमा मान्छेहरूले यो फलफुलको रूपमा चाहिँ खाने चिज र फल भनेर चिनिएको सबैभन्दा पहिलो फलको रूपमा पनि यसलाई चिन्न सकिन्छ र बुझ्न सकिन्छ, जसले के फाइदा पुर्याउँछ त। यसमा भिटामिन सी, मिनरल देखि जो सबै मैले पढ्न जरुरत छैन, यी चिजहरू हामीले पाउँछौँ डिएक्सन कम्पनीले उत्पादन गरेको मरुन्जी जुसबाट। हामी यो चिजलाई राम्रोसँगले खान सक्यौँ भनेदेखि हृदयको सफाइ, भित्री दुखाइहरू हुन्छ नि धेरैजना व्यक्तिहरूको, हड्डीदेखि लिएर अन्य भित्री दुखाइदेखिलाई कम गर्छ। अनावश्यक कोषहरूलाई बढ्न दिँदैन। भनेको मतलब क्यान्सर एउटा एन्टी ट्युमरको रूपमा पनि यसलाई चिनिन्छ, जसलाई चाहिँ क्यान्सर जन्य सेलहरू छ भनेदेखि बढ्न दिँदैन र त्यसलाई मार्न सक्ने क्षमता यसमा छ। त्यस्तै कलेजोको संरक्षण गर्छ, जसलाई चाहिँ जन्डिसको समस्याहरू छ
जन्डिसको समस्या हुनबाट बचाउन सक्ने क्षमता यसमा छ। त्यस्तै गरी रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। अहिले यो कोरोना कहर लागिसकेपछि कोरोना लाग्न नदिनको लागि के गर्नुपर्छ अरे? रोग प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि गराउन जसले सक्छ उसलाई चाहिँ कोरोनाले छुँदैन भनेको छ, हो कि होइन? त्यो भएकोले गर्दाखेरि रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि मद्दत पुर्याउँछ। जस्तै गाइनो समस्या हल गर्छ, महिला दिदीबहिनीहरूमा हुने समस्याहरू स्वास्थ्यसँग सम्बन्धित रहेर स्वास्थ्यसँगैको जनचेतनामूलक कार्यक्रम भएकोले गर्दाखेरि म अलिकति नजाइन। महिला दिदीबहिनीहरूमा हुने समस्या, महिनावारी समयमा नहुने, महिनावारी हुँदा तल्लो पेट अत्याधिक मात्रामा दुख्ने, सुत्केरी गएर पाठेघरबाट चाहिने मात्रामा बेकार ब्लडहरू ननिस्केर पाठेघरमा समस्या भएको महिला दिदीबहिनीहरूको लागि, सेतो पानी अत्याधिक मात्रामा बग्ने महिला दिदीबहिनीहरूको लागि र अहिलेको समयमा संसारमै तथ्याङ्कले नै बताएको छ कि ब्रेस्ट क्यान्सर हुने महिला दिदीबहिनीहरू अर्थात् स्तन क्यान्सर हुने महिला दिदीबहिनीहरूलाई अत्यन्त सबैभन्दा महत्त्वपूर्ण उत्पादनको रूपमा चाहिँ डिएक्सन कम्पनीका मरुन्जी जुसलाई लिने गरेका छ, मान्ने गरिएको छ। यहाँको स्वास्थ्यका निमित्त यो खाने बानीको विकास गर्नुहोस्। त्यस्तै गरी एलर्जीको समस्याहरू छ भनेदेखि, मधुमेहको समस्याहरू छ भनेदेखि अत्यन्तै राम्रोसँगले फाइदा पुर्याउँछ। मोटु रोगी र दिमागमा समस्या भएको व्यक्तिहरूको लागि पनि सबैभन्दा राम्रो फाइदा पुर्याउन सक्ने उत्पादन हो डिएक्सन कम्पनीको मरुन्जी जुस। गुड मर्निङ, नसुत्नुहोस् है। यसलाई बिहान 3 बिर्को बेलुकी 3 बिर्कोको हिसाबमा खाली पेटमा खाने बानीको विकास गरौँ सबैजना व्यक्तिले। कतिपय व्यक्तिले यो जुस हो भनेर 1 लिटर पानीमा 1 बिर्को लगाएर फिटेर खाने गरेको छ, जुस भनिएको छ नि त। तर पानीमा फिटेर भन्दा पनि मजाले हल्लाइसकेपछि त्यसैको बिर्कोमा 3 बिर्को 3 पटक सट पिइदिने बानीको विकास गरौँ। जसले खाली पेटमा मनतातो पानी पिइसकेपछि बिहान 3 बिर्कोको हिसाबमा मरुन्जी जुस खान्छ भनेदेखि उहाँको रगत अत्यन्तै राम्रोसँगले सफाइ हुन्छ। साथसाथमा टन्सिलको समस्या छ भनेदेखि, घाँटीमा दुख लाग्ने विभिन्न किसिमका थाइरोइडको समस्याहरू छ भनेदेखि त्यो समस्यालाई पनि न्यूनीकरण हल गर्नको लागि मद्दत पुर्याउँछ। साथमा जसले धेरै मरुन्जी जुस पिउने गरेको छ उहाँको फेसले नै बताउँछ कि यो मान्छेले मरुन्जी जुस खानुभएको छ, पिउनु भएको छ भन्ने कुरा। किनकि साइनिङ अत्याधिक मात्रामा चाहिँ चम्किलो बनाउँछ फेसलाई, फेसको छालाको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अर्को चाहिँ यात्रा हामीले नेपालमा विश्वकै सबैभन्दा राम्रो यात्रा उत्पादन हुने देश कुन देश हो थाहा छ यहाँलाई? नेपाल हो। तर यात्रा हातमा लिएर सुन्न पाइएको छ? छैन है। यस्ता महत्त्वपूर्ण उत्पादन डिएक्सन कम्पनीले सुन्न मात्र होइन खानको लागि पनि तपाईँ र मेरो लागि अर्थात् हाम्रो लागि ल्याइदिएको छ, जसको महत्त्वको बारेमा बुझ्ने कोसिस गरौँ। यसको सेवन गर्दा हुने फाइदाहरू, हाडजोर्नी सम्बन्धी अत्यन्त उत्तम चिज हो जसको चाहिँ जोर्नीहरू दुख्छ, हड्डी खिने समस्याहरू छ भनेदेखि ती व्यक्तिहरूको लागि सबैभन्दा महत्त्वपूर्ण उत्पादन हो। मुटुको लागि दैनिक गर्ने कार्य शक्ति बढाउनको लागि पनि काम गर्छ। साथमा प्राणघातक रोगहरू जो कि हार्ट एट्याक भएर मर्ने सम्भावनाहरूबाट बचाउन सक्ने क्षमता पनि डिएक्सन कम्पनीको यार्छ गुणमा छ। यसलाई कतिपय व्यक्तिले बुझेका छैन, त बुझेर पनि कतिपय व्यक्तिले यो महँगो चिज रहेछ भनेर छोड्ने गरिएको छ। प्रत्येक मान्छेको भित्रपट्टिको छातीको भित्रपट्टि के धड्किन्छ? के धड्किन्छ? आवाज निकाल्नु, सानो भाउ कता हुनुहुन्छ? उहाँले जित्नु भयो यता होइन? भित्रपट्टि छातीको भित्रपट्टि के धड्किन्छ? मान्छेको सबैभन्दा महत्त्वपूर्ण अङ्ग त्यो मुटु हो। इन्जिन 2-3 घण्टा चलाइसकेपछि त्यसलाई विश्राम चाहिन्छ। शरीर 1-2 घण्टा रेगुलर रूपमा काम गर्न गरिसकेपछि आराम चाहिन्छ। तर त्यो भित्रपट्टिको छाती भित्रपट्टिको मुटु 1 मिनेट मात्रै आराम गर्यो भने राम नाम सत्य हुन्छ। त्यसको सुरक्षाको लागि तपाईँ र मैले के खाइरहेका छौँ त?
जीवित राख्नका लागि मद्दत पुर्याउने अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो मुटु, जसको सुरक्षाको लागि हामीले कोदोको जुस खाइरहेका छौँ कि उसकी भोजामा रमाइरहेका छौँ कि या तमाम नाना थरीका उत्पादनहरू निक्लिएका छन् बजारमा, ती चिजहरू खाइरहेका छौँ कि या मेरो त यस्तो चिज पनि छ है शरीरमा भनेर भुलिरहेका छौँ। यदि संसारमा लामो समयसम्म आफ्नो आयु बचाउने रहर छ भनेदेखि देब्रेपट्टिको छातीमा धड्किने प्रत्येक सेकेन्डमा धड्किने चिज त्यो मुटुको सुरक्षाका निमित्त पनि खाने बानीको विकास गरौँ, जसका लागि डिएक्सन कम्पनीको यो यात्रा गुम्बा नम्बर 1 छ। प्रजनन प्रणालीमा बलियो बनाउँछ, दौरो बनाउँछ। कतिपय व्यक्तिहरूलाई शरीरमा आफ्नो शक्ति ह्रास भइरहेको हुन्छ। हेर्दा हट्टा कट्टा 90-95 किलोको मान्छे छ, हाइट पनि 6-7 किलोको छ, उभो फर्केर हेर्नुपर्छ मैले चाहिँ होइन। तर 1 किलो सामान उठाउनु पर्यो भनेदेखि कलिलोको मुट्टोको पहिरो जान्छ। यो नेपाली उखान हो, मैले भने होइन। 1 किलो चामल उठाउनको लागि शक्ति नै आउँदैन भनेदेखि ती त्यस्ता व्यक्तिहरूको लागि पनि नम्बर 1 छ डिएक्सन कम्पनीको यात्रा गुम्बा। पाचन प्रणालीलाई दौरो बनाउँछ र यसले चाहिँ खाएको खानालाई सजिलै पचाउनको लागि पनि मद्दत पुर्याउँछ। अहिले जति खाए त्यस्तै निस्क्यो भनेदेखि शरीरमा ताकत आउँछ कि आउँदैन? आउँदैन। शरीर एउटा यस्तो इन्जिन छ नि शरीरभित्र, हामीले 84 व्यञ्जन मक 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 बास्ना आउने खाना बेलुकी खाएर सुत्यौँ भनेदेखि त्यो 84 व्यञ्जन भोलिपल्ट आफैलाई मन नपर्ने भएर निस्किन्छ, हो कि होइन? त्यो प्रणालीको लागि हामीले के गरेका छौँ त? के गरेका छौँ? छैन, वास्तै गरिएका छैन। मान्छेको शरीरभित्र रहेका ती इन्जिनहरूको सुरक्षाका निम्ति हामीले केही गरेकै छैनौँ। साबुनले बाहिर नुहाइदिन्छौँ होइन, के पनि लक्स लाइफोन साबुनहरू लगाएर, केमिकल जन्य साबुनहरू लगाएर, कतिले त नयाँ हर्सी मानेर पर्फ्युमहरू सेन्टहरू लगाए, हिरो मकमक बनाउने भएन होइन, कपडा लगायो। यति नै छ नि शरीरको सुरक्षाको लागि। तर डिएक्सन कम्पनी मात्रै एउटा यस्तो कम्पनी हो जसले शरीरको बाहिरदेखि भित्र रहेका इन्जिनहरूको पनि सुरक्षा गर्नका लागि र संसारमा मान्छेलाई सकुशल एउटा निरोगी जीवन जिउनको लागि मद्दत पुर्याइदिन सक्ने खालका क्षमतावान प्रडक्ट तपाईँ र मेरो लागि ल्याइदिने कम्पनी हो। तर यसलाई बुझेर सेवन गर्ने बानीका विकास गरौँ। हेपाटाइटिस बी लागेका व्यक्तिहरूको लागि अत्यन्तै महत्त्वपूर्ण छ यो उत्पादन। खाने बानीको विकास गरौँ। लाग्ने भन्दा अगाडि नै हामीले खाने बानीको विकास गरौँ। लागिसकेपछि झोला बोकेर कुद्नु भन्दा ती लाग्नुबाट बच्नु सबैभन्दा महत्त्वपूर्ण हो। अनिन्द्रा र थकाइलाई राम्रो गर्छ यसले, जसलाई चाहिँ कतिपय व्यक्तिहरू चाहँदै पनि ड्युटीका कारणले गर्दाखेरि, बाध्यताका कारणले गर्दाखेरि अनिन्द्रा बस्नु पर्ने हुन्छ र धेरैभन्दा धेरै काम गर्नुपर्ने हुन्छ। यो थकाइलाई हराउनका लागि, शरीरलाई जहिले पनि ऊर्जा प्रदान गर्नका लागि डिएक्सन कम्पनीका यात्रा गुम्बा खाने बानीका विकास गरौँ, जसले गर्दाखेरि मानव स्वास्थ्यमा विभिन्न किसिमका फाइदाहरू पुर्याउँछ। रक्तचापलाई निर्मूल पार्छ। यो हामीले बुझ्नुपर्ने कुराहरू। अहिले धेरैभन्दा धेरै व्यक्तिहरू प्रेसरको रोगी छन्, छ कि छैन? सुगरको रोगी छ। 14-15 वर्षको उमेरमै सुगर प्रेसर लाग्छ। त्यो लाग्ने उमेर होइन नि। 40 वर्षपछि मात्रै अलिकति खानपानमा केयर गर्नुपर्छ। 39 वर्षसम्म जे खाए पनि पच्छ भनेको छ नि। तर 14-15 वर्षमै सुगर प्रेसरको रोगी भयो भने के हुन्छ जिन्दगी? डामाडोल भयो नि। त्यहाँबाट बचाउनको लागि पनि मद्दत पुर्याउँछ। केमिकलको असरलाई यसले राम्रोसँगले त्यहाँबाट बचाउन सक्ने खालका क्षमता पनि डिएक्सन कम्पनीको यात्रा गुम्बामा छ। कोरिसिप कफी यहाँनिर छ। हामी धेरैजना व्यक्तिले यो याद, मैले कोरिसिप कफी यहाँ राख्नुको कारण के छ भनेदेखि हामीले यात्रा गुम्बाको ट्याब्लेट अलिकति महँगो छ। महँगो राख्ने व्यक्तिहरूले यो कोरिसिप कफी त खान सकिन्छ। कफीको माध्यमबाट पनि हाम्रो आफ्नो शरीरमा यात्रा गुम्बा छिर्छ भन्ने खालको सोचले गर्दाखेरि मैले टपिक्स राखेँ। यसलाई कफी तथा शरबतको रूपमा पनि खान सक्छौँ। हिजोआज समाज अलिकति रूपान्तरण भएको छ कि पहिलेको भन्दा। पहिले पाउन जाँदाखेरि पनि म एउटा सानो
इक्जाम्पल दिन्छु। म राईको छोरो, मेरो घरमा कोही मान्छे पाहुना आउनु भयो भनेदेखि मैले अतिथि संस्कारको लागि जाँदाखेरि खुवाएर बताउनै पर्ने हुन्थ्यो। पहिले पाहुनाको स्वास्थ्यको निमित्त मैले तातो पानी मात्रै खुवाएँ भने त्यो रात पाहुना बसेर भोलि फर्किँदा पल्लो घरमा पुगेर त्यो पाहुनाले कुरा काट्यो, फलाना घरमा पाहुना गए जाँडै खान पाइएन भने। जागृतिको संस्कारबाट अलिकति परिमार्जन भएको छ, समाज अलिकति रूपान्तरण भएको छ, तर कता रूपान्तरण भयो भने केमिकलतिर। आज पाहुनालाई अतिथि सत्कारका निमित्त कोक, पेप्सी, जिउ, मिरिन्डाको सत्कार गरिन्छ। तर अहिलेको समयमा नपढेका मान्छे त विरलै मात्रामा छौँ हामी। त्यो कोक, पेप्सी, जिउ, मिरिन्डाको बाहिरपट्टि कभरमा लेखेको छ त्यहाँ कस्ता कस्ता किसिमका चिजहरू मिश्रण गरिएको छ भनेर त्यो पढ्ने चलन छैन। छ त वेस्ट पनि कसरी सिगरेटको प्याकेटमा आधा फोक्सो सबै कुहिएको ठोकै लगाइदिएको छ, त्यो पनि तान्ने बेलामा आँखा बन्द गरेरै तानिन्छ। अनि त्यो करेन्ट गोर्खाको फोटोमा यतापट्टि फेसमा क्यान्सर लगाएर पुरै सखा भएको देखिएको छ। फेरि पनि मुखमा लगाएर चाहिँ त्यो चुना चाहिँ अख गर्दै फ्याँकेर खानै पर्ने हुन्छ। स्वास्थ्यको महत्त्व नबुझ्नाले गर्दाखेरि यी यस्ता खालका समस्याहरू आउँछ। त्यहाँबाट हाम्रो समाज त्यो केमिकलतिर भन्दा पनि अहिलेको समयमा आएका डिएसन कम्पनीले उत्पादन गरेको यो कोर्सिभ कफी अर्थात् याक्साभन्दा मिश्रित कफीलाई चाहिँ हामीले चिसो पानीमा घोलेर शरबत जुसको रूपमा आउने पाहुनालाई खुवायौँ भनेदेखि त्यो पाहुनाको स्वास्थ्यमा पनि मजबुत फाइदा पुग्छ। साथमा त्यो पाहुनाले सोध्छ यो के हो भनेर। यदि उसलाई डिएक्सन थाहा छैन भनेदेखि यो के हो भनेर सोद्धा दुई चार जवाब भइहाल्छ हामी जान्ने बुझ्ने मान्छेले। यो कोर्सिभ कफी हो, यसमा ब्राजिलियन कफीमा चाहिँ याक्सा गुम्बा पनि मिक्स भएको छ, त्यसपछि गानेरमा पनि मिक्स भएको छ। यो खाँदा स्वास्थ्यको लागि राम्रो हुन्छ भन्न थालिन्छ। ए हो त्यसो यो कहाँ पाउँछ भन्छ, बुटवलमा पाउँछ भन्नुपर्छ। जहाँ पाए त्यही पाउँछ भन्नु होइन, त्यहाँ स्टोर ब्रान्ड छ त्यहाँ पाउँछ भन्नुपर्छ। अनि किन्नलाई पैसा भए पुग्छ भनेर सोद्धाखेरि होइन, पैसाले पुग्दैन। 18 वर्ष उमेर कम्प्लिटली पुरा हुनुपर्छ, साथमा नागरिकता बनेको हुनुपर्छ। नागरिकताको फोटोकपी दुई प्रति, पासपोर्ट साइजको फोटो 2 प्रति लिएर जाने, फर्म गर्ने, आफ्नो आइडी नम्बर बनाउने, ताकि त्यो आइडी नम्बरले डिस्काउन्टमा किनेर खान पाइन्छ भन्दाखेरि तपाईको एकजना सदस्य पनि बन्छ डिएसन कम्पनीका सिस्टम। यति राम्रो तरिकाले चाहिँ हामीले क्लियर हुन सक्छौँ। साथमा यसले छातीको समस्या, दमको समस्या, कमजोरीपनाको समस्या, यौन दुर्बलताको समस्याहरू पनि निर्मूल बनाउनको लागि मद्दत पुर्याउने उत्पादन हो डिएसन कम्पनीको यो कोर्सिभ कफी। साथै यसमा दुध र चिल्लो यो सहित भएछ। यहाँनिर यो चाहिँ रहा पर्दिन होला, यहाँले चिल्लो रहित सुगर फ्री प्राकृतिक भएकोले गर्दाखेरि यसलाई जस्तोसुकै अवस्थाका बिरामीहरूले अर्थात् जस्तोसुकै उमेरका व्यक्तिहरूले पनि खान मिल्छ र खान सकिन्छ। यसलाई आरजीजीएल मरिन्जी जुससँग खाएमा अझ उत्तम। मैले अहिले आरजी र जिएल अनि मरिन्जी जुसको बारेमा भनिसकेँ, बुझिसक्नुभयो होला, टिपी पनि सक्नुभयो होला। अहिले जाँदा जाँदा फेरि छैन, हरायो। के बुझ्यो के पढ्यो कराउन त करायो, घोक्रो सुकिने गरी करायो, बुझाउने त कोसिस गरेकै हो। हामीले बुझ्न सकेनौँ त हामीले के बिगारौँ भन्ने उल्टो घमण्ड पनि हुन सक्छ होइन। आरजीजीएल र मरिन्जी साथमा चाहिँ यो कफी निरन्तर रूपमा खाने हो भनेदेखि स्वास्थ्यमा अत्यन्तै राम्रोसँगले फाइदा पुर्याउन सक्ने खालका उत्पादन हो डिएक्सन कम्पनीको कोर्सिभ कफी। त्यस्तै गरी डिएक्सन कम्पनीका 2-in-1 लिन्ची ब्ल्याक कफीको हिसाबमा पनि हामीले चिन्छौँ। यो गुलियोमा पनि पाउँछ र तितोमा पनि पाउँछ। तपाईँको आफ्नो स्वाद अनुसार खाने हो। यदि गुलियो मनपर्छ भनेदेखि गुलियोमा खानु होला, तितो मनपर्छ भनेदेखि तितोमा खानु होला। यो ब्राजिलियन कफीमा डिएक्सन कम्पनीको क्यानाडामा जो कि संसार अर्थात् यो धरतीकै जडीबुटीका राजाको रूपमा मानिएका उत्पादन क्यानाडामा मिश्रण गरिएको छ, जसले चाहिँ मधुमेह सुगर सम्बन्धी समस्याहरू छ भनेदेखि नम्बर 1 काम गर्छ। कतिपय व्यक्तिहरूलाई रातमा निन्द्रा नलाग्ने समस्याहरू छ भनेदेखि, शरीर एकदमै थकित अवस्थामा रहने खालको छ भनेदेखि ती समस्याहरूबाट बचाउनको लागि नम्बर 1
यसमा शरीर एकदमै फुर्तिलो बनाउँछ। शरीर फुर्तिलो किन बनाउँछ भनेदेखि दैनिक रूपमा बिहानको समयमा आधा घण्टा 1 घण्टा एक्सरसाइज गर्नु अर्थात् शारीरिक व्यायाम गर्नु स्वास्थ्यको लागि राम्रो हो कि होइन? अलिक आवाज दिनुस्। स्वास्थ्यको लागि राम्रो हो कि होइन? हो भने कतिजना रेगुलर हुनुहुन्छ? हात उठाउनुहोस् त। आधा घण्टा राम राम 5% मात्रै उत्साह, अरू 95% भनेको हो मात्रै भन्ने हो। अनि कहाँबाट शरीरमा फुर्ती आउँछ होइन? हो नि। यदि दैनिक रूपमा डिएक्सन कम्पनीले उत्पादन गरेको यो कफीमा दिनको 1 प्याकेटको हिसाबमा खाने बानीको विकास छ भनेदेखि दैनिक रूपमा आधा घण्टा 40 मिनट 1 घण्टासम्म एक्सरसाइज गर्दाखेरि शरीरमा कतिको स्फूर्तिता आउँछ, त्यति नै ताजगी अर्थात् त्यति नै स्फूर्तिता प्रदान गर्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीको लिन्जी ब्ल्याक कफीमा छ, जसको लागि हामीले नियमित रूपमा खाने बानीको विकास गरौँ। अल्छी लाग्दैछ भनेदेखि, इन्जिन बनाउनु मन छ भनेदेखि र बचाउन मन छ भनेदेखि खाने बानीको विकास गरौँ। मूत्र प्रणालीलाई सफा गर्छ। यो कफी खाँदाखेरि अत्याधिक मात्रामा पिसाब लगाउँछ। नयाँ व्यक्तिले यो डिएक्सनको यो लिन्जी कफी खानुहुन्छ भनेदेखि छिनछिनमै पिसाब लाग्छ अनि त्यहाँदेखि कतिले त्यतिकै छोड्ने गर्छ। है यो पिसाब मात्र लाग्ने कफी कहाँ खान्छ हो भनेर होइन? जसले गर्दाखेरि किडनीको पत्थरिया छ भनेदेखि त्यो पत्थरियालाई बाहिर निकाल्नको लागि महत्त्वपूर्ण फाइदा पुर्याउँछ। किडनीमा विभिन्न किसिमका दूषित पदार्थहरू छ भनेदेखि त्यहाँबाट बाहिर निकाल्नका लागि महत्त्वपूर्ण फाइदा पुर्याउँछ, जसको नाम हो लिन्जी ब्ल्याक कफी अर्थात् 2-in-1 ब्ल्याक कफीको हिसाबमा पनि हामीले चिन्ने गरेका छौँ। ग्यास्ट्रिक र प्रेसर सम्बन्धी समस्याहरू छ भनेदेखि नम्बर 1 काम गर्छ। ग्यास्ट्रिक कतिलाई छ? ग्यास्ट्रिक हात उठाउनु हाम्रो अंशमै परेको चिज हो। हात उठाउनु भएन भने ठुलो अपमान हुन्छ। ग्यास्ट्रिक भएर पनि हात उठाउन लजाउनु भयो भनेदेखि सबै नै छ। यो चिजहरूबाट बच्नको लागि पनि र प्रेसरको समस्या भएबाट बच्नको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। कोलेस्ट्रोलको समस्या छ भनेदेखि त्यसलाई चाहिँ शरीरबाट बाहिर निकाल्नको लागि मद्दत पुर्याउँछ। कोलेस्ट्रोलले के गर्छ? यो आँखामा असर पार्छ। कोलेस्ट्रोलको समस्या छ भनेदेखि के हुन्छ? म डक्टरको होइन, मैले पढे अनुसार मैले जाने अनुसारको कुरा, हाम्रो मुटुको भागमा चाहिँ बोसो जम्दो रहेछ। अनि त्यो बन्द हुने खुल्ने बन्द हुने खुल्ने, जसले गर्दाखेरि हार्ट एट्याक र प्रेसरको समस्या अत्याधिक मात्रामा बढाउने चिज रहेछ। त्यहाँबाट बचाउनको लागि पनि मद्दत पुर्याउँछ। प्रतिरक्षा प्रणालीलाई दृढ बनाउँछ। भनेको मतलब हामीलाई रोग लाग्दैछ भनेदेखि त्यो रोग लाग्नेबाट बचाउनको लागि पनि मद्दत पुर्याउँछ। पत्थरिया फाल्छ। मैले अघि पनि भने छोरी मान्छेहरूको सबैभन्दा छिटो किड्नीमा रहेको पत्थरिया निकाल्नको लागि मद्दत पुर्याउँछ छोरा मान्छेहरूको भन्दा पनि, किनकि मूत्र नली र मूत्र थली एकदमै छोटो हुन्छ छोरी मान्छेहरूकोमा। त्यो भएर पनि छिटो बाहिर निकाल्नको लागि मद्दत पुर्याउँछ। र यो प्रसङ्ग आउँदा आउँदै यदि पित्तमा पत्थरिया छ भनेदेखि चाहिँ अलिक गाह्रो हुन्छ निस्कनको लागि। फुटाउन चाहिँ फुटाउँछ। पित्तको पत्थरिया छ भनेदेखि चाहिँ त्यो चाहिँ निस्कन्छ भनेर चाहिँ हामीले मूर्ख बुद्धि लिएर चाहिँ दैनिक खुवाइराख्नु चाहिँ हुँदैन। त्यो पित्तको पत्थरिया छ भनेदेखि चाहिँ कि त्यसलाई काटेर फ्याँक्ने एउटा अभागी उहाँको भाग्यमै छ भने त्यो निस्केर जान पनि सक्छ। त्यस्तै क्यान्सरको रोगीलाई आरामदायी मद्दत पुर्याउँछ। मैले अघि भन्न छुटाएको कुरा के छ भनेदेखि हामी धेरैजना व्यक्ति खेती किसान गर्छौँ, कृषिमै काम गर्ने व्यक्तिहरू घाँस दाउरा गर्दाखेरि, मेलापात जाँदाखेरि, खेती किसान गर्न जाँदाखेरि खुट्टामा काहीँ काँडाले घोचोट काटो घाउचोट लाग्यो भने त्यहाँ पाक्दाखेरि कतिको दुखाइ हुन्छ? धेरै दुख्छ नि होइन? रातभरि निद्रा लाग्दैन, ज्वरै आउँछ। तर स्मरण रहोस्, खुट्टाको बुढिया औँलामा लागेको क्यान्सर आफ्नो आँखाले हेर्दैछ क्रमिक रूपमा बढ्दै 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 आफ्नो टाउकोतिर आउँदैछ। त्यो घाउ पाक्दै जाँदैछ आफ्नो शरीरको अङ्गहरू भनेदेखि त्यो व्यक्तिलाई पीडा कति हुन्छ होला? एकपटक सोच्नुहोस् त। कति
कतिसम्मको दुखाइ हुन्छ होला। तर जो व्यक्तिले डिएक्सन कम्पनीको गार्डनमा अर्थात् आरजीजीएन र मरुजी जुस नियमित रूपमा खान्छ भनेदेखि त्यो दुखाइमा 80% काम कम गर्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीका यो उत्पादनहरूमा छ। त्यही भएकोले गर्दाखेरि पनि डिएक्सन कम्पनीका उत्पादन सबैभन्दा नम्बर 1 छ भन्ने गरिएको छ। यो चिजलाई हामीले बुझ्ने कोसिस गरौँ सबैले। अर्को रह्यो गानेजी टुथपेस्ट। यो त सबैलाई थाहा छ होला टुथपेस्ट। यसलाई कुन रूपले हामीले चिन्छौँ भने नाम एक काम अनेकको रूपमा यसलाई चिन्ने गरेका छौँ, जसले चाहिँ हाम्रो स्वास्थ्यमा 50 भन्दा धेरै फाइदा पुर्याउँछ। यो भन्दाखेरि बेकुफ बनाउने भन्नेको संख्या पनि धेरै हुन्छ, किनकि सबै मान्छे पोजिटिभ बन्यो भनेदेखि सिकेको कुरा कसलाई सिकाउनु? कोही कोही मान्छे नेगेटिभ पनि हुनुपर्छ अनि मात्रै सिकाउन सकिन्छ, हो कि होइन? हो नि। यसमा चाहिँ गार्डनमा फ्रुट जेल मेन्थडको मिश्रणबाट बनेको हुन्छ, जसलाई चाहिँ हामीले खान पनि सक्छौँ, जसलाई नाम एक काम अनेकको रूपमा पनि चिन्ने गरेका छ। र काम एक अनेकको रूपमा कुन हिसाबले चिनिन्छ भनेदेखि हामीलाई शरीरको मेन मुख्य हाइवे अर्थात् प्रवेशद्वारको रूपमा राजमार्गको रूपमा चाहिँ यो मुखलाई लिने गरेका छौँ। यो मुखबाट शब्द गलत निस्क्यो भने हामीले बाम चुटाइ पुटाइ पनि खान सक्छौँ, हो कि होइन? शब्द यदि राम्रो निस्क्यो भने सम्मान पनि पाउँछौँ हामीले। त्यस्तै यो मुखबाट हामीले अनेक चिजहरू चाहिँ शरीरभित्र प्रवेश गरायो भनेदेखि त्यसको फलस्वरूप शब्द बिग्रिँदा जुन हिसाबले कुटाइ खाइन्छ, यो मुखबाट नराम्रो अखाद्य चिजहरू प्रवेश गराउँदाखेरि शरीरले पनि त्यसको सजाय भोग्नुपर्ने हुन्छ, जसले मृत्युसम्म गराउँछ। त्यहाँबाट बचाउनको लागि पनि डिएक्सन कम्पनीको गानेजी टुथपेस्ट नम्बर 1 छ। स्वास्थ्यको साथ सबैभन्दा पहिलो सास गराउने समस्या छ, गिजाबाट रगत आउने समस्या छ, दाँत सिरिङ गर्ने समस्या छ, दाँत किराले खाने समस्याहरू छ भनेदेखि डिएक्सन कम्पनीको गानेजी टुथपेस्टलाई 15-20 मिनटसम्म मुखमा खिलाएर राख्ने बानीको विकास गरौँ। 2 पटक यता अनि खुला गरेर फ्याँक्ने गऱ्यौँ भनेदेखि काम दिँदैन, त्यो चाहिँ क्लोजअप कोलगेटहरूले गर्ने। तर डिएक्सन कम्पनीको गानेजी टुथपेस्ट 15-20 मिनट सकिन्छ भनेदेखि आधा घण्टासम्म प्रयोग गर्ने बानीको विकास गरौँ, जसले मुखमा रहेका समस्यालाई चाहिँ राम्रोसँगले फाइदा पुर्याउँछ। अर्को काटेको ठाउँ, पोलेको ठाउँ, घाउ खटिराहरू, एलर्जी आएको ठाउँ, फेसमा आउने पिम्पलहरू, कपालमा आउने चायाहरू, यी सम्पूर्ण चिजहरूको लागि पनि राम्रोसँगले फाइदा पुर्याउँछ। अझ यो तराई भागमा चाहिँ असार श्रावणमा हिलोले खुट्टा खान्छ कि खाँदैन? हाम्रो पहाडमा मात्र होइन, तराईमा पनि खान्छ होला, होइन? गुड मर्निङ। जसको हिलोले खुट्टा खाने समस्याहरू छ भनेदेखि त्यो खुट्टालाई राम्रोसँगले सफा गर्न बेलुकी सुत्ने टाइममा अनि यही गानेजी टुथपेस्ट लगाएर सुतिदिने हो भनेदेखि त्यहाँबाट बचाउनको लागि पनि मद्दत पुर्याउँछ। तसर्थ शरीरभित्र रहेका पिसाबहरूलाई बाहिर निकाली राम्रो खानाको आपूर्ति र शरीरभित्र रोग लाग्न नदिनको लागि र रोग लागेको छ भने पनि त्योसँग लड्ने क्षमताको वृद्धि गर्नका लागि र अलिकति लामो आयु बाँच्ने चाहनाहरू छ भनेदेखि डिएक्सन कम्पनीका उत्पादनलाई नियमित रूपमा सेवन तथा प्रयोग गर्ने बानीको विकास गरौँ। नत्र भनेदेखि कोरोनाले कति हरायो, अब कोरोना पछि पनि मान्छेहरू हराउन बेर छैन, किनकि केमिकलको प्रयोगहरू अत्याधिक मात्रामा छ। तसर्थ अहिलेसम्म हाँस्दै भए पनि बसेर सुनिदिनु भयो, निदाउँदै भए पनि बसेर सुनिदिनु भयो, बुझिदिनु भयो। यहाँको उपस्थिति सहभागिताको लागि र यो बुझाइ यो सिकाइको लागि यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो धनकुटाको पहाड तिरङ्गो राईको छोरो शब्दहरू कहीँ कतै मिस्टेक गल्ती भयो भनेदेखि सुधार गरेर बुझिदिनु होला भन्ने आशा पनि गरेँ। कमी कमजोरहरू केही भएको थियो भनेदेखि सुधार्ने मौका पनि प्रदान गरिदिनु हुनको लागि आग्रह गर्दै मेरो आफ्नो भनाइहरू र मेरो आफ्नो टपिक्सलाई यतिमै अन्त्य गर्न चाहन्छु। समय मिलेमा र यी यस्तै खालको अवसरहरू जुटेमा
पुनः कुनै समय फेरि भेट्ने दार्चका साथ यहाँ माझबाट ओजेल पर्ने तर्कमा जुटे। सो जाँदा गुड मर्निङ।